यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संसद भवन अगाडि आत्मदाह गर्ने इलामका प्रेमप्रसाद आचार्यले उठाएका विषयको सत्य तथ्य छानबिन गरी कार्यवाही अघि बढ़ाउने सरकारको निर्णय। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा भोलिका लागि पेशी तोकिएको सर्वोच्च अदालतद्वारा जानकारी। विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी आज श्री पञ्चमी पर्व मनाइँदै र जापानको नागासाकी प्रान्तमा मालवाहक पानी जहाज पल्टिँदा 1 जनाको मृत्यु, 9 जना बेपत्ता। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। सरकारले मंगलबार संसद भवन नयाँ बानेश्वर अगाडि आत्मदाह गर्ने इलामका प्रेमप्रसाद आचार्यले उठाएका विषयहरूको सत्य तथ्य छानबिन गरी आवश्यक कार्यवाही अघि बढ़ाउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले स्वर्गीय आचार्यले सामाजिक सञ्जालमा लेखेका विषयको सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय गरेको बैठकपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संचारकर्मीलाई जानकारी दिनुभयो। उपप्रधानमन्त्री लामिछानेले आचार्यले उठाएका सबै विषयको छानबिन गरी सत्य तथ्य बाहिर आएपछि आवश्यकता अनुसार परिवारलाई राहत दिने तथा सामाजिक सञ्जालमा लेखिएको जस्तै अन्यायमा परेको पाइए थप कार्यवाहीको प्रक्रिया अगाडि बढ़ाउने बताउनुभयो। उपप्रधानमन्त्री लामिछानेले स्वर्गीय आचार्यले उठाउनुभएका विषयमाथि नेपाल प्रहरीले छानबिनको प्रक्रिया शुरू गर्ने र आवश्यक देखिएमा विज्ञहरू सम्मिलित समिति बनाएर अघि बढ़ाउने पनि बताउनुभयो। आचार्यले मंगलबार दिउँसो संसद भवन अगाडि शरीरमा पेट्रोल छर्केर आफैले आगो लगाई आत्मदाहको प्रयास गरेका थिए भने उपचारका क्रममा हिजो बिहान उनको निधन भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका आयोग विभाग र कार्यालयहरूको काम कार्यवाहीबारे हिजो जानकारी लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डले आफू मातहतका कार्यालयहरूको जानकारी लिनुभएको हो। जानकारी दिने क्रममा कार्यालय प्रमुखहरूले आफ्नो मातहतका कार्यालयहरूको नीतिगत कार्यादेश, प्रगति अवस्था, गरिएका पहलहरू, कार्यालयका समस्याहरू र आगामी दिनमा चाल्नुपर्ने कदमबारे सुझाव प्रस्तुत गर्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डले आज बाँकी कार्यालयहरूका प्रमुखहरूबाट आज फेरि जानकारी लिएपछि निर्देशनात्मक मन्तव्य राख्नुहुनेछ। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा हिजो सुनवाई गर्दा गर्दै समय अभावका कारण हेर्दा हेर्दैमा शुक्रबारका लागि राखेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासमा हिजो सुनवाई नसकिएपछि शुक्रबारका लागि राखिएको हो। विवादको अन्तिम सुनवाई भएकाले हेर्दा हेर्दैमा राखिएको हो। यसअघि गत पुस 22 गते अदालतले हिजोका लागि पेशी नगर्ने मुद्दाका रूपमा राख्न भनेको थियो। उक्त मुद्दामा प्रमाणका आधारमा पक्ष विपक्ष र सरकारी वकिलको बहसपछि फैसला हुने जनाइएको छ। अदालतले दिएको यसअघिको आदेशमै 2075 असार 6 गते अध्यागमन विभागमा पेश गरेको कागजात, त्यस सम्बन्धमा भएको कार्यवाही सम्बन्धी कागजात 7 दिनभित्र झिकाउन आदेश दिएको थियो। नेपाली नागरिकता नलिई राजनैतिक दल खोलेको, प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरी सांसद बनेको उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेको सांसद पद खारेजीको माग रिट निवेदनमा गरिएको छ। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभाको उपनिर्वाचनका लागि 3 जनाको उम्मेद्वारी परेको छ। नेकपा एमालेका कुमार दशौदी, नेपाली कांग्रेसका माधव प्रसाद आचार्य र नागरिक उन्मुक्ति पार्टीबाट राजेन्द्र वीर रायले उम्मेद्वारी दर्ता गराउनु भएको हो। एमालेबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित रूपन्देहीका खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको उक्त सीटमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि यही माघ 25 गते घोषाएको
कर्मचारी मिलन केन्द्रमा मतदान हुनेछ। राष्ट्रिय सभा सदस्यका लागि प्रदेश सभा सदस्य र पालिकाका प्रमुख तथा उपप्रमुखले मतदान गर्नेछन्। लुम्बिनी प्रदेशमा कुल मतदाता संख्या 305 रहेको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विचारमा संगठित भएर पार्टी तथा संगठनलाई सुदृढ़ बनाउँदै देश र जनताको सेवा गर्न पार्टी कार्यकर्तालाई निर्देशन दिनुभएको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा केन्द्रीय स्कूल विभागद्वारा आयोजित विशेष अनुशिक्षण कार्यक्रममा अध्यक्ष ओलीले पार्टीका विभिन्न संगठनहरूले जनताका समस्या र मागलाई सम्बोधन गर्दै निष्ठापूर्वक सेवा गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रशिक्षण कार्यक्रममा नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले एमालेका नेता कार्यकर्ताहरू एउटै विचार र भावनाबाट परिचालित हुनुपर्ने बताउनुभयो। अनुशिक्षण कार्यक्रम आजसम्म चल्नेछ। खानेपानी मन्त्री अब्दुल खानले प्रत्येक परिवारलाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्रालयमा हिजो पदभार ग्रहण गर्नुहुँदै मन्त्री खानले एक घर एक धाराको अवधारणा अनुसार प्रत्येक परिवारलाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने बताउनुभयो। मन्त्री खानले खानेपानीका विषयमा आउने समस्या तथा गुनासाका विषयमा मन्त्रालयमा कल सेन्टर स्थापना गर्ने र आएका गुनासा तत्काल समाधान गर्नका लागि एउटा छुट्टै समिति बनाइने पनि बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले मन्त्री परिषद विस्तार गर्नु भएको छ। 8 मन्त्री नियुक्त गर्दै मौजूदा 3 सदस्यीय मन्त्री परिषदलाई 11 सदस्यीय बनाइएको छ। नवनियुक्त मन्त्रीहरू कुमारी मोक्तानलाई सामाजिक विकास मन्त्रालय, युवराज दुलाललाई भौतिक पूर्वाधार विकास मन्त्रालय, गंगा नारायण श्रेष्ठलाई आन्तरिक मामिला तथा कानून मन्त्रालय, केशव प्रसाद पोखरेललाई कृषि तथा पशुपन्छी मन्त्रालय, एकलाल श्रेष्ठलाई श्रम रोजगार तथा यातायात मन्त्रालय, रामेश्वर श्रेष्ठलाई स्वास्थ्य मन्त्रालय, डम्बर बहादुर तामाङलाई पर्यटन उद्योग तथा सहकारी मन्त्रालय र राजु विष्टलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी तोकिएको छ। बिना विभागीय मन्त्री उद्धव थापालाई खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालयको कार्यभार तोकिएकोमा यसअघि नै जगन्नाथ थपलियालाई आर्थिक मामिला तथा योजना मन्त्रालयको कार्यभार तोकिएको थियो। नवनियुक्त मन्त्रीहरूले हिजै शपथ ग्रहण गरेपछि आफ्नो मन्त्रालयको कार्यभार सम्हाल्नु भएको प्रदेश मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले मन्त्री परिषद विस्तार गर्नु भएको छ। विस्तार गरिएको मन्त्री परिषदमा माओवादीबाट मुख्यमन्त्री सहित 4 र एमालेबाट 3 जना मन्त्री भएका छन्। नवनियुक्त मन्त्रीहरूमा माओवादीबाट मंगलबहादुर शाही भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत, कृष्ण जीसी आन्तरिक मामिला तथा कानून र भीम प्रकाश शर्मा भूमि व्यवस्था, कृषि तथा सहकारी हुनुहुन्छ। एमालेबाट विनोद कुमार शाह आर्थिक मामिला तथा योजना, टेकराज पछाई सामाजिक विकास र शेरबहादुर बुढा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री हुनुहुन्छ। नवनियुक्त मन्त्रीलाई हिजो साँझ प्रदेश प्रमुख तिलक परियारले पद तथा गोपनीयताको शपथ गराउनुभयो। शपथ ग्रहण गरे लगत्तै नवनियुक्त मन्त्रीहरूले हिजै आफ्नो मन्त्रालयमा पदभार ग्रहण गर्नुभयो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राज्यका 3 तहबीच समन्वय गरी कमी कमजोरी सच्याएर अघि बढ़नुपर्ने निष्कर्ष निकालेको छ। समितिको हिजोको बैठकमा संघ, प्रदेश र स्थानीय तहबीच राजनैतिक, वित्तीय, प्रशासनिक सहकार्य गर्ने संरचना संविधान र कानूनमा भएर पनि त्यसको अभ्यास प्रभावकारी रूपमा हुन नसक्दा समस्या सिर्जना भइरहेको सांसदहरूले बताउनुभयो। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले अन्तर प्रदेश समन्वयका लागि भएका संरचनाहरूले प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड़ दिनुभयो। शहरी विकास मन्त्री विक्रम पाण्डेले जनताको आशालाई निराशामा परिणत हुन नदिने बताउनु भएको छ। मीडिया नेपाल चितवनले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले जनतासँग गरेका वाचा पूरा हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सिक्टा सिंचाई योजनामा आफ्नो कम्पनीलाई राजनैतिक उद्देश्यका साथ फसाउन खोजिएको भए पनि अदालतबाट सफाई पाइसकेको उहाँले जानकारी दिनुभयो। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग सड़क आयोजना अन्तर्गत विभिन्न स्थानहरूको स्थलगत निरीक्षण गर्नुभएको छ। मन्त्री उप्रेतीले महादेवटार सुरुङ मार्गको इनलेट, लेनडाँडा सुरुङ मार्गको आउटलेट तथा आयोजना अन्तर्गत निर्माणाधीन सड़क तथा पुलहरूको निरीक्षण गर्नुभएको सैनिक प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले आयोजनाको हालसम्मको प्रगति बारेमा जानकारी गराउनु भएको थियो।
विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी आज श्री पञ्चमी पर्व मनाइँदैछ। सूर्य उत्तरतिर लागि दिन लामा हुने र वसन्त ऋतु प्रारम्भ हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। बालबालिकाहरूलाई अक्षर आरम्भ गराउने सर्वोत्तम दिन मानी आज घर घरमा केटाकेटीहरूलाई पठन पाठन शुरू गराइन्छ। शिक्षक, विद्यार्थी, साहित्यकार, चित्रकार, गायक, नर्तक लगायत सबै विद्याका साधकहरूले आफ्ना कला साधनाका उपादानहरू कलम, कापी, कुची, वाद्य यन्त्र आदिको पूजा गर्दछन्। आफ्नो विद्या निर्विघ्न सम्पन्न होस् भन्ने कामना लिएर आज सरस्वतीका मन्दिरहरूमा दर्शन गर्न श्रद्धालु भक्तजन भेला भएका छन्। आज काठमाडौँ उपत्यकाका स्वयम्भू लेले र नील सरस्वतीमा ठूलो मेला लागेको छ। ललितपुर स्थित लेले सरस्वती कुण्डमा स्नान गरी सरस्वतीको दर्शन गर्नाले विद्या र ज्ञान प्राप्त हुने विश्वास गरिन्छ। आज हिन्दूहरूका अतिरिक्त बौद्ध धर्मावलम्बीहरूले पनि विद्याका प्रतीक श्री बुद्ध चीनबाट उपत्यका प्रवेश गरेको दिन मानी हिन्दूहरूले सरस्वतीका रूपमा पूजा गरेको मूर्तिलाई ज्ञानका प्रतीक सम्बुद्ध भनी एउटै व्यक्तित्वलाई भिन्ना भिन्नै नामबाट पूजा आराधना गर्ने धार्मिक सहिष्णुताको अनुपम प्रचलन छ। परम्परा अनुसार आज काठमाडौँको वसन्तपुर स्थित हनुमान ढोका दरबारमा महाकवि जयदेवद्वारा लिखित गीत गोविन्द काव्यबाट वसन्त श्रवण गरिन्छ। सभामुख देवराज घिमिरेसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेट गर्नु भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा हिजो भएको भेटवार्तामा उहाँहरूबीच दुई देशबीचको सम्बन्ध, आपसी हित लगायतका विषयमा विचार विमर्श भएको संघीय संसद सचिवालयले जनाएको छ। त्यस अवसरमा सभामुख घिमिरेलाई बधाई ज्ञापन गर्नुहुँदै राजदूत श्रीवास्तवले उहाँको कार्यकालमा दुई देशबीचको सम्बन्ध अझ प्रगाढ़ हुने विश्वास व्यक्त गर्नुभयो। यति एयरलाइन्सको हवाई दुर्घटनामा मृत्यु भएका मध्ये काठमाडौँमा ल्याइएका 6 जनाको शव पहिचान हुन बाँकी रहेको छ। काठमाडौँ ल्याइएका 48 मध्ये 6 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले जनाएको छ। अस्पतालका फोरेन्सिक विज्ञ डाक्टर तुलसी कडेलले फोरेन्सिक र फिंगर प्रिन्टबाट 42 जनाको शव पहिचान गरिएको बताउनुभयो। 6 जनाको शव अब डीएनए परीक्षणबाट पहिचान गरिने उहाँले जानकारी दिनुभयो। नेपाल प्रहरीको प्रयोगशालामा शवको डीएनए परीक्षण गरिने उहाँले जानकारी दिनुभयो। यो विधिबाट शव पहिचान गर्न कम्तीमा 22 दिन लाग्नेछ। विमान दुर्घटनाका 48 शव फोरेन्सिक जाँचका लागि काठमाडौँ ल्याइएको थियो भने पोखरामा 22 वटा शवको जाँच गरिएको थियो। यही माघ 1 गते काठमाडौँबाट पोखरातर्फ गइरहेको यति एयरलाइन्सको जहाज सेती नदीको खुसमा दुर्घटना हुँदा जहाजमा सवार 72 जनाको मृत्यु भएको थियो। नेपालगंज विमानस्थलको स्तरोन्नतिको काम शुरू भएको छ। यसअघि पटक पटक स्तरोन्नतिको कुरा उठे पनि काम शुरू हुन नसकेकोमा सरकारले 3 अर्ब बजेट विनियोजन गरेपछि विमानस्थल स्तरोन्नतिको काम अघि बढ़ेको हो। नवीन गिरीको रिपोर्ट। नेपालगंज विमानस्थलको टर्मिनल भवन निर्माणका लागि 2 वर्ष अघि पनि 3 अर्ब रुपियाँ निकासा भएको थियो। तर मन्त्रालयले बजेट फिर्ता लिएपछि भने सुधारको काम स्थगित भएको थियो। अहिले फेरि बजेट प्राप्त भएपछि काम अघि बढ़िसकेको छ। आधुनिक मापदण्ड अनुसारको कस्टम चेकिङ, क्वारेन्टाइन, इमिग्रेशन सहितको आन्तरिक र अन्तर्राष्ट्रिय दुवै किसिमका हवाई उडानका लागि आवश्यक पर्ने टर्मिनल भवन बनाउन थालिएको छ। नेपालगंज विमानस्थलको स्तर उन्नति भएसँगै यहाँबाट हुने हवाई उडान अझ सहज हुने र यात्रुहरूलाई पनि सुविधा पुग्ने नागरिक उड्डयन कार्यालयले जनाएको छ। नागरिक उड्डयन प्राधिकरण नेपालगंजका प्रमुख सुरेश खनाल, यात्रुहरूको सुविधाको लागि चाहिँ करिब 2 महिना भित्रमा त्रिभुवन विमानस्थल जस्तो किसिमको कन्भेयर बेल्ट चाहिँ हाल्दैछौं। यो विमानस्थल हुँदै दैनिक करिब 2500 यात्रुले हवाई यात्रा गर्दै आएका छन्। यात्रुहरू जहाजको प्रतीक्षामा बस्ने ठाउँ साँघुरो छ। लामो समय भौतिक सुधार कार्य नहुँदा हवाई सुरक्षामा समेत चुनौती थपिएको अवस्थामा स्तर उन्नतिको काम अघि बढ़ेपछि भने सहजता हुने अपेक्षा गरिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्री, टर्मिनल भवन निर्माण गर्नको निम्ति पनि 3 अर्ब बराबरको बजेट आएको छ। त्यसले यसको स्तरोन्नति हुनको निम्ति पनि ज्यादै महत्वपूर्ण भूमिका निर्वाह गर्छ। भूमिगत सहित 3 तले टर्मिनल भवन 3 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य प्राधिकरणको छ। विमानस्थल सुधार अन्तर्गत नयाँ कन्ट्रोल टावर र कार्गो टर्मिनल भवन निर्माण हुनेछ। त्यसबाहेक 1700 मिटरको धावन मार्गलाई बढ़ाएर 2500 मिटर पुर्याइँदैछ। यहाँ एयरबस 320 ल्याण्ड गराउने र भारतको नयाँ दिल्ली उडान भर्ने प्राधिकरणको गृह योजना छ। फेरि नागरिक उड्डयन
प्राधिकरण नेपालगञ्जका प्रमुख खनाल। एटिआर टाइपहरूका जहाजहरूबाट यहाँ उडान गर्न र सो सरहका जहाजहरूले उडान गर्न अब सम्भव छ। नेपालगञ्ज विमानस्थल 32 वर्ष अघि निर्माण गरिएको हो। त्यसअघि यो विमानस्थल खजुरामा थियो। नेपालगञ्ज विमानस्थलबाट काठमाडौँ, पोखरा सहित कर्णाली र सुदूरपश्चिमका हिमाली तथा पहाड़ी जिल्लामा 50 देखि 60 उडान हुँदै आएका छन्। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज। उत्तरी गोर्खाको चुम्नुब्री गाउँपालिका 2 लोस्थित हिनाङमा रहेको करिब 200 वर्ष पुरानो पुङजी गुम्बामा आगलागी भएको छ। आगलागीबाट गुम्बा जलेर पूर्ण रूपमा ध्वस्त भएको प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले जानकारी दिनुभयो। आगलागीबाट मन्दिरभित्र रहेका सबै मूर्ति, ऐतिहासिक ग्रन्थहरूका साथै ताम्रपत्रहरू जलेर नष्ट भएका छन्। उक्त गुम्बा गत वर्ष मात्रै पुनर्निर्माण गरिएको थियो। उत्तरी गोर्खामा भारी हिमपात भएको छ। साम्दो लगायतका क्षेत्रमा हिजो भारी हिमपात भएको चुम्नुब्री गाउँपालिका 1 साम्दोका स्थानीयले बताएका छन्। उत्तरी गोर्खाका सामागाउँ, लोप्रोक, बिही, चुम्चेत, छेकम्पा र सिरदिवास लगायतका उच्च हिमाली क्षेत्रमा हिजोदेखि हिमपात शुरू भएको हो। हिमपातका कारण मानिसलाई घर बाहिर निस्कन र आवत जावतमा समेत समस्या भएको छ। हिम पहिरो खस्दा कर्णाली राजमार्ग अवरूद्ध भएको छ। हिजो कालीकोटको तिला गुफा नगरपालिका 4 स्थित राचुलीमा पहिरो खस्दा कर्णाली राजमार्ग अवरूद्ध भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। आगामी शैक्षिक सत्रमा समयमै पाठ्यपुस्तक उपलब्ध गराउन जनक शिक्षा सामग्री केन्द्रले पाठ्यपुस्तक छपाई कार्ययोजना बनाएर काम शुरू गरेको छ। तर विगतका वर्षहरूमा विद्यार्थीले समयमै पाठ्यपुस्तक पाउन नसकेकाले यो वर्ष पनि त्यो समस्या दोहोरिन सक्ने आशंका छ। यशोदा अधिकारीको रिपोर्ट। जनक शिक्षा सामग्री केन्द्रले शैक्षिक सत्र 2080 का लागि आवश्यक पर्ने पाठ्यपुस्तक उत्पादन शुरू गरेको छ। नयाँ शैक्षिक सत्र शुरू हुन 2.5 महिना मात्रै बाँकी रहँदा छपाई शुरू भएकाले आगामी शैक्षिक सत्रमा पनि सबै विद्यार्थीले समयमै पाठ्यपुस्तक पाउनेमा आशंका रहेको बताउनुहुन्छ राष्ट्रिय अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी। योजना यसको तालमेल छैन र शैक्षिक सत्रको शुरूमै पाइहाल्छ भन्ने सूचाङ्कहरू देखाउन सक्ने अहिलेको शुरुआत नभएको हुनाले शंका चाहिँ गर्ने ठाउँहरू प्रशस्त रह्यो। छपाई योजना बनाएरै पाठ्यपुस्तक उत्पादन गरिरहेको जनक शिक्षामा हाल कक्षा 10 सम्मको 49 लाख थान पाठ्यपुस्तक मौजात रहेका छन्। बाँकी 1,67,00,000 थान चैत 15 भित्रै छापिने र त्यसपछि वितरण गरी वैशाख 1 गतेसम्म सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याइसक्ने बताउनुहुन्छ जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध निर्देशक अनिल कुमार झा। पाठ्यपुस्तक उत्पादन धमाधम भइरहेको छ र चैत 15 गते भित्र हामीले पाठ्यपुस्तक छापिसक्छौं र 16 गतेदेखि पाठ्यपुस्तक बिक्री वितरण हुन्छ। 1 गते विद्यार्थीहरूको हातमा पुगिसक्छ। देशभरका 26,454 सामुदायिक विद्यालयका 54 लाख विद्यार्थीका लागि 2,40,00,000 थान पाठ्यपुस्तक आवश्यक पर्छ। जनक शिक्षालाई एकैचोटि छपाईको भार नपरोस् भनेर यस वर्षदेखि सरकारले कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाउन निजी मुद्रण संस्थालाई दिने निर्णय गरेको छ। जस अनुसार अब निजी क्षेत्रले 25,91,000 विद्यार्थीका लागि 1,20,00,000 थान पाठ्यपुस्तक छाप्नु पर्नेछ। पाठ्यपुस्तक समयमै पुर्याउनु पर्ने भन्दै राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले यो विषयमा छलफल गरी निर्देशन पनि दिइसकेको छ। समितिका सभापति प्रकाश पन्थ गएका वर्षहरूमा जस्तो आलटाल गरेर विद्यार्थीलाई पाठ्यपुस्तक नपाउने समस्या आउन नदिन समितिले सम्बन्धित निकायलाई ताकेता गरिरहने बताउनुहुन्छ। कार्ययोजना हामी मागेका छौं। त्यो कार्ययोजना अनुसार उनीहरूले यति समयमा यो गर्छौं भन्ने कुरा गरेनन्। त्यसलाई हामीले प्रगति विवरण पनि माग्छौं। समितिमै बोलाएर पनि हामी त्यसलाई फ्रिक्वेन्टली छलफल गर्छौं। विद्यार्थीले समयमा पाठ्यपुस्तक नपाउनु वर्षौंदेखिको समस्या हो। शैक्षिक सत्र 2080 का लागि आवश्यक पर्ने पाठ्यपुस्तक छपाईको काम ढिलो गरी शुरू भएकाले अभिभावकहरू अझै समयमै पाठ्यपुस्तक पाउनेमा आशंकामै छन्। शैक्षिक सत्र शुरू भएपछि नयाँ कक्षामा जाँदा नयाँ किताब पढ्ने रहर सबै विद्यार्थीको हुन्छ नै। त्यसैले विगतमा जस्तै विद्यार्थीले समयमै पाठ्यपुस्तक नपाउने समस्या आउने शैक्षिक सत्रदेखि अन्त्य गरिनु पर्दछ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। जापानको नागासाकी प्रान्तमा मालवाहक पानी जहाज पल्टिँदा 1 जनाको मृत्यु भएको छ भने 9 जना बेपत्ता भएका छन्। नागासाकी स्थित चिनिया महावाणिज्य दूतावासले दिएको जानकारी अनुसार हङकङमा दर्ता भएको कार्गो जहाजमा 14 चिनिया सहित म्यानमारका 8 चालक दलका सदस्य थिए। 6,651 टन क्षमताको जहाजमा 22 जना सवार थिए।
जापानमा भारी हिमपात र शक्तिशाली हुण्डरीका कारण जनजीवन प्रभावित भएको छ। हिमपात र हुण्डरीका कारण अधिकांश भागको यातायात प्रणाली समेत अवरूद्ध भएको छ। प्रतिकूल मौसमका कारण प्रमुख रेल सेवा बन्द गरिएका छन् भने केही स्थगन गरिएका छन्। अब आर्थिक समाचार। उप प्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले जलविद्युत विकासमा सर्वसाधारणको लगानी प्रवर्धन गर्न आफू प्रयासरत रहेको बताउनु भएको छ। यसका लागि सरकारले दूधकोशी, माथिल्लो अरूण, बुढी गण्डकी जस्ता आयोजना स्वदेशी लगानीमै निर्माणका योजना अघि बढ़ाएको उप प्रधानमन्त्री लिङदेनले बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सको पदाधिकारी टोलीसँगको भेटमा उप प्रधानमन्त्री लिङदेनले नेपालको विद्युत निर्यातका लागि भारत बंगलादेश सहित त्रिदेशीय सम्झौताको तयारी भइरहेको र त्यसको छिट्टै परिणाम आउने पनि बताउनुभयो। अर्घाखाँचीको सन्धि खर्कमा अर्घाखाँची महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी मेला शुरू भएको छ। महोत्सवले जिल्लामा भएका धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गर्न तथा स्थानीय स्तरमा उत्पादन हुने सुन्तला, कफी तथा अन्य उत्पादित वस्तुको प्रचार गरी पर्यटक भित्र्याउन तथा जिल्लालाई चिनाउन भूमिका खेल्ने उद्योग वाणिज्य संघ अर्घाखाँचीका अध्यक्ष प्रदीप मिश्रले बताउनुभयो। सो महोत्सवको उद्घाटन प्रतिनिधि सभा सदस्य टोप बहादुर रायमाझीले गर्नुभएको हो। नेपाल बीमा प्राधिकरणले बीमा सचेतनाका लागि नुवाकोटको दुप्सेश्वर गाउँपालिकामा अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा दुप्सेश्वर गाउँपालिकाका अध्यक्ष शंकर बहादुर थापाले बीमा कम्पनीहरूलाई गाउँ गाउँमा पुर्याउन र ग्रामीण स्तरमा समेत बीमा सम्बन्धी जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गर्न प्राधिकरणसँग आग्रह गर्नुभयो। दुप्सेश्वर गाउँपालिकाका उपाध्यक्ष माकुरी तामाङले बीमाको पहुँच बढ़ाउनका लागि गाउँपालिकाबाट ठोस नीतिगत व्यवस्थाका साथ कार्यक्रम ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल बीमा प्राधिकरणका उपनिर्देशक कुन्दन सापकोटाले कर्मचारीहरूको दुर्घटना बीमा गरेर भए पनि गाउँपालिका स्तरबाटै बीमाको शुरूआत गर्न आग्रह गर्नुभयो। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा व्यावसायिक गोलभेडा खेतीतर्फ कृषकहरूको आकर्षण बढ़दै गएको छ। जग्गा भाडामा लिएर आधुनिक प्रविधि मार्फत खेती गर्ने कृषकहरू नवलपरासी बर्दघाट सुस्ता पूर्वमा बढ़ेको कृषि ज्ञान केन्द्र नवलपुरका सूचना अधिकारी शंकर पौडेलले बताउनुभयो। देउचुली नगरपालिका 17 मा 4 वर्षदेखि 10 बिघा जमीन भाडामा लिएर गोलभेडा खेती शुरू गर्नुभएका कृषक गोविन्द बस्यालले गोलभेडा खेतीबाट आफूले राम्रो आमदानी लिइरहेको बताउनुभयो। युवाहरूलाई स्वदेशमै रोजगारीको सम्भावना छ भन्ने सन्देश प्रवाह गर्न पनि आफूले व्यावसायिक रूपमा गोलभेडा खेती गर्दै आएको कृषक बस्यालले बताउनुभयो। सुरेन्द्र मणि त्रिपाठी आर्थिक समाचारका साथमा अब खेल समाचार। नेपाल टी20 लीग क्रिकेटमा देखिएको विवाद र घटनाक्रमबारे छानबिन गर्न गठित कार्यदलले राष्ट्रिय खेलकुद परिषद राखेपलाई प्रतिवेदन बुझाएको छ। राखेपको कार्यकारी समितिका सदस्य एकेन्द्र बहादुर कुँवरको संयोजकत्वमा गठित 5 सदस्यीय छानबिन कार्यदलले बुधबार प्रतिवेदन बुझाएको हो। छानबिन कार्यदलका संयोजक कुँवरले राखेपका सदस्य सचिव टंकलाल घिसिङलाई प्रतिवेदन हस्तान्तरण गर्नुभयो। कार्यदलको प्रतिवेदनले प्रचलित ऐन नियम बमोजिम प्रक्रिया नपुर्याई गरिएको नेपाल टी20 लीग सम्बन्धी सम्झौता तत्काल खारेज गर्न वाञ्छनीय रहेको ठहर गरेको छ। नेपाल टी20 लीग प्रतियोगितामा शंकास्पद एवं अस्वाभाविक गतिविधिका कारण फिक्सिङ हुने सम्भावनाका विषयमा अनुसन्धान गर्ने आधिकारिक निकाय नेपाल प्रहरीको सीआईबीबाट भइरहेको अनुसन्धानबाट प्राप्त निष्कर्षको आधारमा दोषीमाथि प्रचलित कानून एवं राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 33 बमोजिम हुने कार्यवाहीमा आवश्यक सहयोग पुर्याउने निर्णय कार्यदलले गरेको छ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान तथा अलराउन्डर पारस खड्काले पाकिस्तानका विश्व चर्चित साइद अफरिदीसँग एशियन लायन्स लेजेन्ड्स क्रिकेट लीग खेल्ने भएका छन्। लायन्सले 4 खेलाड़ीसँग सम्झौता गरेको छ, जसमा पारस खड्का, पाकिस्तानका मिसबाह उल अहग, मोहम्मद हफिज शोएब अख्तर, श्रीलंकाका थिसेरा फेरेरा र मथैया मुरलीधर छन्। यस प्रतियोगिता भारतीय पूर्व कप्तान सचिन तेन्दुलकरदेखि वेस्ट इन्डिजका ब्रायन लारासम्मका महान क्रिकेटरले खेल्दै आएका छन्। प्रतियोगिता फेब्रुअरी 27 देखि मार्च 8 सम्म कतार र ओमनमा हुनेछ। नेपाली बक्सिङ खेलाड़ी सुषमा तामाङ थाइल्याण्डमा जारी एएसबीसी U22 बक्सिङ च्याम्पियनशिपको फाइनलमा पराजित भएकी छिन्। बैंककमा बुधबार भएको महिला 48 केजी तौल समूहको फाइनलमा सुषमा उज्बेकिस्तानकी फोजिलोभा फुर्जोनासँग पराजित भइन्। फाइनलमा पराजित भए पनि सुषमाले ऐतिहासिक रजत पदक जितेकी छिन्। यसअघि फाइनलमा सुषमाले मंगोलियनकी जरानगुली भ्वाइसेकबाईलाई आरएनसीको आधारमा पराजित गर्दै फाइनल पुगेकी थिइन्। यस प्रतियोगितामा फाइनल पुग्ने सुषमा पहिलो नेपाली खेलाड़ी हुन्। प्रतियोगितामा नेपालबाट 3 पुरुष र 3 महिला खेलाड़ी गरी 6 जनाको सहभागिता रहेको छ।
अजय बम। अब मौसम। आज प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली हुने र बाँकी भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.2 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 88%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:54 भयो भने सूर्यास्त भरे साँझ 5:39 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संसद भवन अगाडि आत्मदाह गर्ने इलामका प्रेम प्रसाद आचार्यले उठाएका विषयको सत्य तथ्य छानबिन गरी कार्यवाही अघि बढ़ाउने सरकारको निर्णय। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा भोलिका लागि पेशी तोकिएको सर्वोच्च अदालतद्वारा जानकारी। विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी आज श्री पञ्चमी पर्व मनाइँदै र जापानको नागासाकी प्रान्तमा मालवाहक पानी जहाज पल्टिँदा 1 जनाको मृत्यु, 9 जना बेपत्ता। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।